पठामि संस्कृतं नित्यं वदामि संस्कृतं सदा ध्यायामि संस्कृतं सम्यक् वन्दे संस्कृतमातरम् वन्दे संस्कृतमातरम्। सरल संस्कृत प्रशिक्षण कार्यक्रमे भवतां हार्दं स्वागतम्। अहमस्मि रेवाधर उपाध्यायः। आजदेखि हामी सरल संस्कृत कक्षाको प्रारम्भ गर्न गइरहेका छौं। हामी सिक्नेछौं संस्कृतमा कसरी प्रवेश गर्ने, संस्कृत कसरी जान्ने, संस्कृत कसरी बुझ्ने। हामी त्यो भाषा सिक्न गइरहेका छौं जो विश्वको अति प्राचीन भाषा हो, जो विश्वको अति प्राचीन संस्कृति सभ्यताको भाषा हो, जो स्वर्णिम विश्वको भाषा हो। विश्वमा करिब 6900 जति भाषाहरू छन्। मान्छेलाई लाग्छ किन हामीले यो संस्कृत पढ्ने भनेर। विश्वमा करिब 6900 जति भाषा छन् र सबै भाषामा संस्कृतका कतिपय शब्दहरू भेटिन्छन्। त्यसैले आज विश्व मान्छ कि संस्कृत भाषा सबै भाषाको जननी हो। सबै भाषाहरूको उद्गम स्थल भनेकै नै संस्कृत भाषा हो। हामी गौरवान्वित हुनुपर्छ हामीले कि हामी त्यो भाषा सिक्दैछौँ जुन भाषाको अनुसरण हाम्रा ऋषिमुनिहरू हाम्रा पूर्वजहरूले गरे र उनीहरू संस्कारशील बने। यो भाषा वैज्ञानिक भाषा हो, यो भाषा सभ्यताको भाषा हो, यो भाषा जीवनशैलीको भाषा हो। यो कुनै एक जातिसित हैन, यो कुनै एउटा सम्प्रदायसित हैन, यो कुनै एउटा भूगोलसित हैन। किनभने यो भाषाले के भन्छ, वसुधैव कुटुम्बकम, अर्थात् पृथ्वी मेरो परिवार हो। जुन भाषाले यो सम्पूर्ण पृथ्वीलाई परिवार मान्दछ त्यो भाषा कसरी एक देशीय हुन सक्छ, कसरी एक जातीय हुन सक्छ? हैन, त्यो मान्छेको भ्रम मात्र हो। यो भाषा वैज्ञानिक हो, यो भाषा सबैको हो, यो भाषा विश्वमा जति भाषाहरू छन् त्यसको उद्गम स्थलको भाषा हो। यो भाषामा करिब 200 अरब 18 करोड 50 लाख शब्दहरू छन्। तपाई सोच्नुहोस् त, एउटै वाक्यलाई प्रयोग गर्नको लागि, एउटै शब्दका लागि यसमा करिब 100 भन्दा ज्यादा शब्दहरू हुन्छन्। क्रिया तपाईको 10 क्रिया जो हुन्छ ती 10 कालमा विभक्त भएर हेर्नुहोस् त 90-100 क्रियाहरू बन्छन्। यसैले हामी त्यो भाषा सिक्दैछौँ। किनभने आज नासाले पनि मान्छ, नासाले एउटा प्रयोग गर्यो यो भाषामाथि। के प्रयोग गर्यो भनेदेखि उसले धरतीबाट सन्देश पठायो अन्तरिक्षमा। धरतीबाट सबै भाषामा सन्देश पठायो, तर अन्तरिक्षमा चाहिँ कुनै पनि भाषाको अर्थ बुझिएन। तर पछि संस्कृतमा उसले सन्देश पठाएछ र जसरी यहाँबाट सन्देश पठाएको थियो, जुन लिपिबद्ध गरेर सन्देश पठाएको थियो, जसरी पठाएको थियो त्यो माथि पनि अन्तरिक्षमा पनि त्यसै गरेर प्राप्त भयो। र नासाले मान्यो आज हामी जे भने पनि हामी के छौं, हामी पछाडी छौं। किनभने संस्कृत भाषा मात्र एक भाषा हुन सक्छ जो एक व्यवस्थित भाषा, वैज्ञानिक भाषाका रूपमा प्रयोग गर्न सकिन्छ। र उसले निर्णय गरेको छ र उसको चाहना छ कि अब उसले विश्वमा संस्कृतको कम्प्युटर ल्याउँछु भनेको छ, दाबी गरेको छ। र जति पनि विश्वमा विद्वानहरू छन् संस्कृतका, भारतदेखि अथवा नेपाल हाम्रै देशदेखि सबै ठाउँबाट उसले विद्वानहरूलाई लिएर त्यहाँ रिसर्च गर्न लगाएर त्यहाँ कम्प्युटर बनाउन लगाएको छ। र हामी त्यस्तो सार्वभौमिक भाषा, जुन भाषाले गाउँमा कसरी बस्ने, कसरी खाने, कसरी रेस्पेक्ट गर्ने, कसरी प्रसन्न हुने इत्यादि अनेक थरीका एउटा मानव जीवनमा चाहिने अत्यावश्यक, मानव जीवनको महत्त्वपूर्ण विषयको वस्तु लिएर उसले हामीलाई सिकाइरहेको छ। त्यस्तो गौरवमय, शक्तिशाली, सुसंस्कृत भाषा, संस्कृत भाषालाई हामी सिक्न गइरहेका छौं। र यसमा आज हामी सिक्नेछौँ कसरी संस्कृतमा अभिवादन गर्ने। सबै भाषामा अभिवादन गर्दछन्। कसरी संस्कृतमा कोही ठुलो व्यक्ति, आफूभन्दा माननीय व्यक्ति छ भने त्योसित कसरी हामीले प्रस्तुत हुने, कसरी शिष्टाचारपूर्वक हामीले प्रस्तुत हुने। र आज सिक्नेछौँ हामी संस्कृतमा कसरी परिचय गर्ने,
त्यो परिचय सिक्नुभन्दा हामी संस्कृतिको विशेषताको लागि एउटा श्लोक छ, त्यो बुझौँ। यहाँनिर हजुरहरू देख्न सक्नुहुन्छ, जानाति विविधा भाषा जानाति विविधा कला आत्मानं सन जानाति यो न जानाति संस्कृतम। अर्थात् कुनै पनि व्यक्ति ऊ अनेक थरीका भाषा जान्न सक्छ, ऊ अनेक थरीका कलाहरूमा निपुण हुन सक्छ, उसले वैज्ञानिक प्रक्रिया धेरै जाने पनि उसले यदि यो आफूलाई बुझ्न सक्दैन, आफ्नो महत्त्व बुझ्न सक्दैन, आफ्नो विशिष्टता, आफ्नो खुसी, आफ्नो महत्त्व बुझ्न सक्दैन, ऊ आफूलाई जान्न सक्दैन। किनभनेदेखि जो व्यक्ति संस्कृत जान्दैन, जो व्यक्ति संस्कृत जान्दैन उसले आफूलाई जान्दैन। जबसम्म आफूले जानिँदैन तबसम्म अर्कालाई बुझ्न धेरै गाह्रो हुन्छ। त्यसैले जानाति विविधा भाषा जानाति विविधा कला आत्मानं सन जानाति यो न जानाति संस्कृतम। संस्कृतको प्रशंसा गरिएको छ, संस्कृतको विशेषता बताइएको छ। अब हामी सर्वप्रथम शिष्टाचारको बारेमा, अभिवादनको बारेमा सिकौँ। जब हामी आफूभन्दा ठुलो व्यक्ति, सम्मानीय व्यक्ति, गुरु, आमा, बुवा, पूजनीय अन्य कुनै पनि देवी देवताहरू, उनीहरूलाई अभिनन्दन गर्दछौँ। हाम्रो संस्कृतिले के सिकाउँछ? अभिनन्दन, सम्मान गर्न सिकाउँछ। र त्यो कसरी गर्ने? यो संस्कृत भाषाले सिकाउँछ कसरी हामीले अभिवादन गर्ने भनेर। त्यो हामीले के गर्दछौँ? नमो नमः भन्दछौँ। कसरी? दुईटै हात जोडेर। आज यो साबित भइसकेको छ कि संस्कृतले अभिवादन गर्न किन हात जोडेर सिकाएको हो भन्ने। कोरोना रोगले तपाईलाई सिकाइसकेको छ अभिवादन कसरी गर्ने भनेर। अर्थात् वैज्ञानिक भाषा को साबित भयो भनेदेखि हाम्रो संस्कृत भाषा। यसैले जब हामी अभिवादन गर्दछौँ नमो नमः भनेर निहुरेर रेस्पेक्ट गर्दै, सम्मान आदर प्रकट गर्दै हामी के गर्दछौँ? नमो नमः गुरवा, है, नमो नमः पिता, नमो नमः माता, है, नमस्कारः भ्राता, है। जसलाई पनि हामीले अभिवादन गर्नु छ नमामि, वन्दे। यसरी हामी कुनै पनि आफ्ना ज्येष्ठ सम्मानीय व्यक्तिहरूप्रति सम्मान अभिवादन गर्दछौँ भने यो यसरी गर्दछौँ। अब हामी शिष्टाचार कसरी गर्ने? बिहान कसैलाई भेट्यौँ भने सानो ठुलो जुन व्यक्तिलाई पनि हामीले आफ्नो शिष्टाचार मर्यादा कसरी प्रस्तुत गर्ने, है। बिहान दिउँसो भेट्दाखेरि कसरी प्रस्तुत हुने, साँझ भेट्दाखेरि कसरी प्रस्तुत हुने र रात्रि सुत्ने बेलामा कसरी प्रस्तुत हुने, त्यो विषयमा पनि म हजुरहरूलाई बताउन गइरहेको छु। यता हेर्न सक्नुहुन्छ हजुरहरूले शिष्टाचार वाक्यमा कसरी शिष्टाचार पूर्वक हामीले प्रस्तुत हुने। जब हामी कुनै पनि व्यक्तिलाई, चाहे वो सानो होस् आफूभन्दा, चाहे वो ठुलो होस्, जुनसुकै परिस्थितिमा पनि हामीले के गर्छौँ? शिष्टाचार प्रस्तुत गर्दछौँ। किनभने सदाचार शिष्टाचार यी जीवनका शैली हुन्। र हामीले जब प्रातःकालमा कुनै पनि व्यक्तिलाई भेट्दछौँ हामी के भन्दछौँ? शुभ प्रभातम। बुवालाई भेट्यौँ भन्दाखेरि के भन्ने? शुभ प्रभातम पिता। आमालाई शुभ प्रभातम माता, गुरुलाई शुभ प्रभातम गुरु। अरू मित्रलाई पनि भेट्यौँ भने शुभ प्रभातम मित्रम। यसरी हामी प्रातःकाल इङ्ग्लिसमा हामी के भन्छौँ? गुड मर्निङ ड्याड, गुड मर्निङ मम इत्यादि हामीले भन्ने प्रयोग गरेका छौँ इङ्ग्लिसमा, है त। अनि जब दिउँसोको कुनै व्यक्तिलाई भेट्दछौँ हामी के भन्छौँ? शुभ मध्याह्नम। के भन्दछौँ? शुभ मध्याह्नम पिता, शुभ मध्याह्नम माता, हात जोड्दै, है त। त्यसलाई हामीले इङ्ग्लिसमा गुड आफ्टरनुन भन्ने गरेका छौँ। साँझ भेट्दाखेरि के गर्छौँ? 4 बजेपछि जब हामी दिउँसो कुनै व्यक्तिलाई भेट्दछौँ, जुनसुकै होस्, हामीले शिष्टाचार वाक्य के भन्दछौँ भनेदेखि शुभ मध्याह्नम। के भन्दछौँ? शुभ मध्याह्नम। 4 बजेपछि जब हामी व्यक्तिलाई भेट्दछौँ के भन्दछौँ? शुभ सायम। के भन्ने हामीले? शुभ सायम।
अब ऊ भाइ छ भने शुभ सायं भ्रात, मित्र छ भने शुभ सायं मित्रम, है त। जब हामी राति सुत्न जाँदा छुट्टिन चाहन्छौँ, हामीले इङ्ग्लिसमा भन्छौँ गुड नाइट। अब गुड नाइट नभन्ने, अब संस्कृतमा के भन्ने? शुभरात्रि। के भन्ने? शुभरात्रि। यसरी हामीले प्रातः भेट्दा शुभ प्रभातम, दिउँसो भेट्दा शुभ मध्याह्नम, साँझ भेट्दा शुभ सायं र सुत्न जाँदा शुभरात्रि। यसरी शिष्टाचार प्रयोग गर्दछौँ। अब हाम्रो दैनिक व्यवहारमा के आउनु पर्यो? यी वाक्य आउनु पर्यो। अभ्यास, यो हामीले सुन्ने मात्र होइन, अब यसलाई के गर्ने? हेर्दै हेर्दै तपाईँहरूले सिक्दै हुनुहुन्छ भनेदेखि अब दैनिक तपाईँहरूको कसैले पनि भेट्नुभयो भनेदेखि के भन्नुहुन्छ? शुभ प्रभात, यी वाक्यहरूलाई भन्ने। त्यसरी अभ्यास गरेर हामी संस्कृत गर्न सक्छौँ। अबदेखि हामीले यदि कुनै पनि व्यक्तिलाई भेट्यौँ भनेदेखि अब यो नभनेर गुड मर्निङ नभनेर के भन्नेछौँ हामी? शुभ प्रभातम। आफ्नो मित्रलाई भेट्यौँ भने शुभ प्रभातम भन्नु होला। दिउँसो भेट्नुभयो भनेदेखि गुड आफ्टरनुन नभनेर के भन्ने? शुभ मध्याह्नम। साँझ भेट्दा के भन्नुहुन्छ? गुड इभिनिङ नभनेर के भन्नुहुन्छ? शुभ सायं। अर्को शब्द छ शुभ सन्ध्या। के छ? शुभ सन्ध्या। मैले लेखिन, हजुरहरूले बुझ्नु होला। अनि रात्रि सुत्न जाँदा अबदेखि गुड नाइट होइन, अबदेखि के हो? शुभरात्रि। हामीले सिक्यौँ नि संस्कृत, है कति मिठो छ। यसैले हामीले यी वाक्यहरू गर्नेछौँ। अब हामी परिचयमा जानेछौँ। अब हामी परिचय सिक्नेछौँ। परिचय सिक्दा हामीले केही कुरा ध्यान दिनुपर्ने हुन्छ। संस्कृतमा शब्दको अर्थ ध्यान दिनुपर्ने हुन्छ। कुन शब्दको के अर्थ हो? अर्थ बिना संस्कृत सिक्नको त त्यति औचित्य भएन। यसैले हामीले अर्थ जानेर नै अगाडि बढ्नेछौँ। जस्तै एउटा शब्द छ मम। यहाँ शब्दहरू छन् मम। ममको अर्थ हो मेरो, है। हामी नेपालमा जो मम भन्छौँ नि त्यो होइन, संस्कृतमा मम भनेको मेरो। भवतः भनेको हजुरको, पुल्लिङ्गमा पुल्लिङ्गमा, है। सामान्य रीति हामीले पुल्लिङ्ग र स्त्रीलिङ्ग जानेका छौँ। संस्कृतमा चाहिँ पुल्लिङ्ग र स्त्रीलिङ्ग चाहिँ शब्दको हुन्छ प्रायः। कुन शब्दको कुन लिङ्ग, त्यहाँ व्यक्ति वस्तुलाई हेरेर हामीले जान्दैनौँ। त्यहाँ हामीले शब्द हेरेर स्त्रीलिङ्ग र पुल्लिङ्ग छुट्याउने हो। हामीले नेपालीमा चाहिँ वस्तु हेरेर छुट्याउँछौँ, संस्कृतमा शब्द हेरेर छुट्याउँछौँ, है त। यो कुन लिङ्ग हो? पुल्लिङ्ग हो। नाम भनेको नाम। नामको अर्थ के रहेछ? नाम भवत्याः भनेको हजुरको। दुईटै हजुरको छ, तर यहाँ पुल्लिङ्ग छ, स्त्रीलिङ्गको छ, है त। किम भनेको के हो? किम, कह, का, यो पुल्लिङ्ग, यो प्रश्नका लागि प्रयोग हुन्छ, है त। किम, कह, का भन्ने शब्द प्रश्नका लागि, प्रश्न सोद्धाखेरि अन्तिममा लाग्ने शब्द हुन्। तब भनेको तिम्रो। यहाँ हेर्नुहोस् त, मैले पुल्लिङ्ग पनि दिएको छु, स्त्रीलिङ्ग पनि दिएको छु। किन? तिम्रो भन्दाखेरि हामीले नेपालीमा पनि सहज रूपमा तिम्रो नाम के हो पुल्लिङ्गलाई पनि सोध्छौँ, तिम्रो नाम के हो स्त्रीलिङ्गमा पनि सोध्छौँ। दुईटैका लागि हाम्रो एउटै शब्द प्रयोग हुन्छ। त्यसैले संस्कृतमा पनि तब भन्दा पुल्लिङ्गमा पनि तब, स्त्रीलिङ्गमा पनि तब। मम भन्दा केटीले, स्त्रीलिङ्गले पनि मम, पुल्लिङ्गले पनि मम भन्ने गरिन्छ, है त। अब यो शब्दको अर्थ हामीले थाहा छ भने हामीले परिचय गर्दाखेरि हामीले थाहा पाउँछौँ कसरी परिचय गर्ने। अब शब्दलाई मिलाउने। अब हेर्नुहोस् त, मैले कुनै व्यक्तिलाई भेटेँ, अब सिधै हामीले त्यो व्यक्तिलाई के गर्छौँ? हजुरको नाम के हो भनेर सोध्दैनौँ। हामी संस्कृत भाषा सिक्दैछौँ। कस्तो? शिष्टाचारपूर्वक, मर्यादापूर्वक, है। अति दिव्य भाषा छ, देव भाषा हो। र हामीले देवत्व भएर, देवता जस्तै विनम्र भएर के गर्छौँ? पहिला आफ्नो परिचय दिन्छौँ। मेरो नाम, अब मैले आफ्नो नाम भन्छु, मेरो नाम जगदीश हो। यसलाई कसरी भन्ने संस्कृतमा? मम नाम जगदीशः। मम नाम जगदीशः। उहाँको नाम सोध्नु पर्यो। कसको? सम्मान गर्दाखेरि हामीले सानालाई पनि सम्मान गर्छौँ र ठुलालाई पनि सम्मान गरेर सोद्धाखेरि ठुला ज्येष्ठलाई हामीले हजुरको। पुल्लिङ्गमा सोधौँ त भवतः नाम किम।
यो पुल्लिङ्गको लागि हो नि त, भवतः। तो हजुरको नाम के हो? उत्तर के आउनेछ? मम नाम रामः। के उत्तर आउँछ? मम नाम रामः। अब हामीले स्त्री जातिलाई सोध्नु छ भने के सोध्ने? हजुरको नाम के हो? हजुरको लागि के शब्द छ यता? भवत्याः। यसको अर्थ के हो? हजुरको नाम किम? हजुरको नाम के हो? अब उत्तर दिँदाखेरि कसरी दिने? मम नाम लता, मम नाम गीता, है। अब हामीले तिम्रो शब्द प्रयोग गरेर तिम्रो नाम के हो, है, आफ्नो मध्यस्थ उमेरको अथवा सानो उमेरको जसलाई पनि हामीले साथीभाइलाई सोद्धाखेरि के प्रयोग गर्छौँ? तब। यो दुईटै लिङ्गमा समान हुन्छ। तबको अर्थ हो तिम्रो। पुल्लिङ्गमा पनि तब, स्त्रीलिङ्गमा पनि तब। तब नाम किम? तिम्रो नाम के हो? पुल्लिङ्गले के उत्तर दिन्छ? मम नाम जगदीशः, मम नाम रमेशः, मम नाम गणेशः, मम नाम देवदत्तः। अब मैले स्त्री जातिलाई सोधे, तब नाम किम भनेर सोद्धाखेरि अब यता के आउनु पर्ने हो? मम नाम लता। यसको उत्तर के आउला? मम नाम जगदीशको ठाउँमा लता, रमा, मम नाम रमा, मम नाम गीता। यसरी हामी गर्छौं। स्त्री जातिमा तब नाम किम? तिम्रो नाम के हो? एउटी सानी बहिनी छ, बहिनीलाई सोधे मैले, तिम्रो नाम के हो? तब नाम किम? स्त्रीमा पनि तब प्रयोग हुन्छ। त्यसैले मम नाम गीता। बहिनीको नाम के थियो? गीता। उसले के भनिन्? मेरो नाम गीता हो। मम नाम लता, मम नाम रमा। यसरी हामीले परिचय गर्दछौँ। परिचयको एउटा अर्को अन्य प्रकार पनि छ। हेर्नुहोस् त, हामी परिचयको दोस्रो प्रकार सिक्न गइरहेका छौँ। हेर्नुहोस् त, अहम को अर्थ हो म। अहम, म भन्दाखेरि के पुल्लिङ्गले पनि म भन्छ र स्त्रीले पनि म भन्छ। जस्तै यहाँ हेर्नुहोस् अर्को भवान। भवानको अर्थ हो हजुर पुल्लिङ्गमा। भवानको अर्थ के हो? हजुर, है, जसलाई हामीले सम्मानपूर्वक भन्दछौँ हजुर, चाहे सानो होस् चाहे ठुलो होस्। भवती हजुर स्त्रीलिङ्गमा, है। यसको नपुंसकलिङ्गमा हुँदैन। त्वमको अर्थ हो तिमी। कुन लिङ्गमा? पुल्लिङ्गमा पनि तिमी, स्त्रीलिङ्गमा पनि तिमी, है त। त्वम शब्द नै प्रयोग हुन्छ पुल्लिङ्गमा पनि स्त्रीलिङ्गमा पनि। अब हामी वाक्य बनाउने, जस्तै परिचय गर्नु छ, आफ्नो नाम भनेर, जस्तै अहम नयनः। अहम म नयन हुँ। नाम भनेर यदि हामीले कसैले परिचय सोध्यौँ भने म नयन हुँ, तपाईको हो भन्दाखेरि उसले म शिक्षक हो भन्न मिल्दैन। किन भन्दाखेरि उसले आफ्नो परिचय दिँदा नामबाट दिएको हुनाले उसले पनि के भन्नुपर्छ? नाम नै भन्नुपर्छ। के भन्नुपर्छ? नाम नै भन्नुपर्छ। अहम नयनः, भवान कः? उसले के उत्तर दिने भयो? अहम गणेशः। अहम नयनः, भवती का? केटीले स्त्रीलिङ्गलाई हामीले सोध्यौँ भने के भन्छौँ? अहम नयनः, भवती का? अहम, उसले उत्तर के दिने भयो? अहम गौरी। अहमको अर्थ के हो? म गौरी हुँ। जस्तै अब स्त्री जातिले सोधिन् परिचय गर्दाखेरि, अहम पार्वती। पुल्लिङ्गलाई सोधिन्, भवान कः? अहम धनञ्जयः, अथवा अहम गणेशः। अहम पार्वती, भवती का? म पार्वती हुँ। एउटी महिलाले अर्की महिलालाई सोधिन्, म पार्वती हुँ, भवती का? तपाईको हुनुहुन्छ। तपाईको हुनुहुन्छ अर्थको यहाँ सोध्नको अभिप्राय हो तपाईको नाम के हो भनेको। किनभने आफ्नो नाम भनेर सोधेको हुनाले तपाईको नाम के हो भन्न आशय हो, है त। तो भवती का? अहम गौरी, अहम शची, अहम मेधा, अहम सावित्री, है त। यसरी परिचय। अब त्वम शब्दको प्रयोग गरेर कसरी सोध्ने? अहम नयनः। अहम नयनः, मैले सानी बहिनीलाई सोधेछु, अहम नयनः, भवती का? त्वम का? स्त्रीलिङ्गमा ल, त्वम का? अहम मालती,
पुल्लिङ्गमा सोधौँ भने त्वम कः अहम प्रभाकरः। म नयन हुँ तिमी को हौ है। मैले आफ्नी साथीले सोधेँ, आफ्नी जीवन सङ्गिनीलाई सोधेछु, बिर्सेछु, धेरै वर्षपछि भेट भएछ। अनि मैले के भनेछु, अहम रेवाधरः त्वम का। मैले के सोधेँ, म रेवाधर हुँ। अब मैले आफ्नी पत्नीलाई धेरै वर्षपछि भेट हुँदा सोधेँ, त्वम का तिमी को हौ। मैले अघि नै भनेको थिएँ प्रश्नवाचक चिन्ह लागेको छ, कह का किमको जब लाग्छ तब प्रश्न सोधेको हो भन्ने बुझिन्छ है त, के हो भनेर है त। उसले के भने, अहम प्रभावती भने। के भनिन्, अहम प्रभावती। मैले मेरो मित्रलाई धेरै वर्षपछि भेट भएछ, चिन्न सकिन। अनि के भनेको थिएँ, अहम नयनः त्वम कः तपाईँ को हुनुहुन्छ। उसले के भनेछ, अहम प्रभाकरः। के भनेछ, प्रभाकरः। म, अहमको अर्थ के हो, म प्रभाकर हुँ। अहम जगदीशः त्वम कः अहम धनञ्जयः। अहम पार्वती। अहम पार्वती, म महिला हुँ। अब मैले महिलालाई सोधेछु अर्की है, स्त्री जातिलाई सोधेछु, अहम पार्वती त्वम त्वम का अहम रत्नप्रभा। अहम रत्नप्रभा अहम लता। अब मैले सोधेछु कुनै वस्तुलाई है, कसैको नाम, हामी गाई गोरुको नाम पनि, गाईको नाम पनि राख्छन् होइन, तिनीलाई पनि सोधेको नाम भन्दाखेरि त्यही त्वम प्रयोग गर्ने है। गाईलाई सोधे त्वम का है, गाईले। गोरुलाई सोद्धाखेरि त्वम कः है, यसरी सोधिन्छ। जब हामी कुनै मानव, अहिले त कार्टुनको जमाना छ, हामीले सोध्नु छ अहम नयनः, हाँसो मजाकमा हामीले गाडीलाई सोधिदियौँ है। त के भन्ने, अहम नयनः त्वम किम। के लाग्छ पछाडि, किम। लिङ्ग तिनै लिङ्गमा तिमी भन्नको लागि त्यही हुन्छ, तर प्रश्नका लागि फरक फरक लिङ्गका शब्दहरू प्रयोग हुने गर्दछन्। पुल्लिङ्ग सोध्नु छ भने कह लगाउनुहोस्, स्त्री सोध्नु छ भने का, नपुंसक लिङ्गमा सोध्नु छ भने किम। नाम सोध्दाखेरि हामीले जान्यौँ कि पहिला आफ्नो नाम भन्यो भने तिमी को हो भन्दाखेरि उसले नाम नै भन्नुपर्छ। अर्को परिचय, एउटा लास्ट परिचय छ, जस्तै म शिक्षक हुँ, यो पनि परिचयको अन्तर्गत आउँछ। म शिक्षक हुँ, तपाईँ को हुनुहुन्छ। अब मैले पेशागत रूपमा आफ्नो सोधेको हुनाले उहाँले पनि त्यस्तै उत्तर दिनुपर्ने हुन्छ। त्यसका लागि कसरी हामीले सोध्ने है त, त्यो हेरौँ। मैले कुनै यानलाई सोधेँ, त्वम किम है, कुनै यानलाई, गाडीलाई सोधिदिएछु मैले प्रश्न, अहम नयनः त्वम किम। गाडीले के भन्छ, अहम यानम। मैले यो कपडालाई सोधेछु, उ त्यो कपडालाई हेर्नुहोस् त लगाएको छु, अहम गौरवः त्वम किम। अहम वस्त्रम है, यसको नाम वस्त्रै रहेछ, त्यसैले यसलाई के सोधेँ मैले, यसको नामै सोधेको है। त्यसरी हामीले जान्यौँ। अब हामीले जान्नु छ, के जान्नु छ, कुनै पेशागत रूपमा मैले सोधेँ, अहम शिक्षकः, मेरो म शिक्षक हुँ, तपाईँ को हुनुहुन्छ, त्यसलाई कसरी सोध्ने त्यो हामी परिचयमा सिक्नेछौँ। अब हामी म पेशागत रूपमा परिचय प्राप्त गर्नु छ भने कसरी हामीले प्रश्न सोध्ने र कसरी उत्तर दिने त्यो हामी संस्कृतमा सिक्नेछौँ। जस्तै अहम शिक्षकः, म शिक्षक हुँ, पुल्लिङ्ग, म आफैले शिक्षकः, यो पुल्लिङ्ग हो। तो हामीले के सोच्छौँ, भवान कः। बुवा भेटे, मैले कुनै बुवालाई भेटे, मैले के भने, अहम शिक्षकः भवान कः, हजुर को हुनुहुन्छ। उहाँले के भन्नु, अहम सेवकः, म सेवक हुँ। अहम पिता, म पिता हुँ है, कसैको बुवा हुनुहुन्छ उहाँ पितै हुनुहुन्छ कसैको है त। त्यसरी अब मैले कुनै माता आमालाई सोधेछु, आमा हजुर को हुनुहुन्छ। म अहम कृषकः भवती का,
उहाँले के भन्नुभयो, स्त्री जातिले के भन्नुभयो, अहम गृहिणी, अहम महिला, अहम सेविका, अहम छात्रा है। छात्र छात्रु छात्रा पछि सिकिन्छ। त्यस्तै गरेर स्त्री जातिले सोद्धा परिचय सोद्धाखेरि अहम आफ्नो परिचय दिनुभयो, अहम शिक्षिका, म शिक्षिका हुँ है। उत्तर उहाँले के सोध्नुभयो, भवान कह, कुनै पुल्लिङ्ग जातिले सोध्नुभयो, हजुर को हुनुहुन्छ, अहम सेवकः। अहम शिक्षिका स्त्रीलाई सोद्धाखेरि भवती का, अहम महिला, अहम तरुणी, अहम नृत्याङ्गना। नृत्याङ्गना भनेको नाच्ने मान्छे है, नर्तकी है। त्यसरी अब अहम शिक्षकः, फेरि त्यही म शिक्षक हुँ, हजुर को हुनुहुन्छ, तिमी। तिमी प्रयोग गरेर सोध्नु छ भने तिमी को हो, अहम वैद्यः, अहम कृषकः, म कृषक हुँ पुल्लिङ्गमा। त्वम कह, प्रश्न सोद्धाखेरि त्वम कह, पहिला आफ्नो ओ भन्ने, आफ्नो पेशागत रूपमा हजुर के हुनुहुन्छ, त्यसपछि त्यही उत्तरका अपेक्षाका लागि हामीले सोध्छौँ, भवान त्वम कह, अहम कृषकः, अहम वैद्यः, अहम जनकः। त्यस्तै गरेर स्त्रीलिङ्गमा अहम शिक्षिका, म शिक्षिका हुँ, त्वम का, स्त्रीले के भन्ने छ, अहम गृहिणी, अहम सेविका, अहम वैद्या, अहम छात्रा, अहम बालिका। बालिका भनेको केटी है। यसरी हामीले पहिला अहम शिक्षकः अथवा शिक्षिका स्त्रीलिङ्गमा, अनि हामीले पुल्लिङ्गको प्रयोग गर्दै पुल्लिङ्गलाई सोध्ने, स्त्रीलिङ्गको प्रयोग गर्दै स्त्रीलिङ्गलाई सोध्ने, र स्त्रीलिङ्गले के उत्तर दिँदाखेरि अहम जो छ पुल्लिङ्गमा सेवकः, छात्रः, बालकः, शिक्षकः, स्त्रीलिङ्ग महिला, गृहिणी, वैद्या, सेविका। त्वम भन्दाखेरि पनि त्यही, त्वम तिमी को हो भन्दाखेरि त्यस्तै जसरी यहाँ उत्तर दिनुभयो, अहम त्वम कह, प्रश्न पुल्लिङ्गमा पहिला आफ्नो भन्नु पर्यो, अहम शिक्षकः त्वम कह, अहम शिक्षिका त्वम का। अथवा यो पुल्लिङ्गले स्त्री जातिलाई सोध्यो भने अहम शिक्षकः त्वम का, स्त्रीले अहम शिक्षिका सोधेर पुल्लिङ्गलाई सोधिनु भने त्वम कह है। जसलाई हामीले निर्देश गरेर सोधिरहेका हुन्छौँ त्यो लिङ्ग कुन लिङ्गको छ त्यस्तै गरेर हामीले सोध्ने हो। यसरी हामीले दुई प्रकारले परिचय गर्दछौँ। त्यसपछि दुई प्रकारको परिचय हामीले आज सिक्यौँ। अब यो हामीले आज के सिक्यौँ भनेदेखि आज हामीले सर्वप्रथम के सिक्यौँ, अभिवादन सिक्यौँ, त्यसपछि के सिक्यौँ, शिष्टाचार सिक्यौँ, त्यसपछि परिचय सिक्यौँ। अब भोलिदेखि हजुरहरूको के कार्य हो, होमवर्क के हो हजुरहरूको, अब हजुरहरूको होमवर्क हो पहिला प्रतिबद्धता होमवर्क हो कि मैले संस्कृतमा नै जो सिकेको छु अब भोलिदेखि संस्कृतमा नै त्यसको अभ्यास गर्नेछु। अब कुनै व्यक्तिलाई भेट्यो भने पनि मैले संस्कृतमा ढुक्कसित सोध्नेछु, तपाईँ को हो, मेरो नाम यो हो, तपाईँ को हो, अहम रेवाधरः भवान् कः, अहम कृषकः भवान् कः है। यसरी सोध्नेछौँ। यसरी अभिवादन गर्दा पनि हामीले भोलिदेखि निरन्तर संस्कृतमा मात्र अभिवादन गर्नेछौँ, शिष्टाचार वाक्यको प्रयोग गर्नेछौँ र आफ्नो परिचय दिँदाखेरि पनि संस्कृतमा परिचय दिनेछु भन्ने धारणा राखेर हामीले निरन्तर अभ्यास गऱ्यौँ भने आजको जो 3 चिज हामीले सिक्यौँ त्यसको वास्तवमा पूर्ण हाम्रो जीवनमा उतार्यौँ भने तब संस्कृत सिक्दै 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 हामी संस्कृतमय र संस्कारमय जीवन जिउन सक्छौँ। त्यसैले आज हामीले 3 चिज सिक्यौँ। भोलिदेखि अर्को सत्रमा हामी के सिक्नेछौँ, अर्को सत्रमा हामीले वाक्य बनाउन सिक्नेछौँ, कसरी एषः एतत् शब्दको प्रयोग सिक्नेछौँ, टाढा नजिक त्यो यो भन्ने त्यो हामी अर्को सत्रमा सिक्नेछौँ। अहिलेको लागि यति नै। हस्त नमामि पुनर्मिलामः।